आज हामी नेपाल कम्युनिस्ट पार्टीको चौथो महाधिवेशन अथवा चौम सङ्गठनको इतिहासको बारेमा छलफल गर्दैछौँ। यसका लागि आज हामीले चौम सङ्गठन सिन्धुपाल्चोकमा स्थापना गर्नुभए मध्येका एक शिव नेउपानेलाई यहाँ आमन्त्रण गरेका छौँ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद सर। मैले अलिकति इतिहासमा पनि जोडेँ। अहिले नेकपाको ठुलो सरकार छ। यो सरकार निर्माण गर्नको लागि विभिन्न समूह गुट उपगुट लागेर यो नेकपाको ठुलो सरकार बन्यो। विगतको इतिहास यो चौम भयो, माले भयो लगायतको एउटा इतिहासको स्मरण चाहिँ कसरी गर्न सकिन्छ, अलिकति स्मरण गरौँ न। हामीले इतिहास खोज्दै जाने हो भने नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा कमरेड पुष्पलालको नेतृत्वमा स्थापना भयो। स्थापना कालमा जम्मा 5 जना हुनुहुन्थ्यो भनेर हामीले इतिहासमा पढ्न सक्छौँ। 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी 11 सालमा पहिलो महाधिवेशन, 14 सालमा दोस्रो महाधिवेशन र अनि 18 सालमा तेस्रो महाधिवेशन भएर 18 सालसम्म एउटै कम्युनिस्ट पार्टीकै रूपमा अगाडि बढेको थियो। जब यो 17 सालमा राजा महेन्द्रले यो संसदीय व्यवस्थालाई कु गरेर पञ्चायती व्यवस्था सुरुवात गरे, त्यो राजा महेन्द्रको कदमलाई चाहिँ तत्कालीन नेकपाका महासचिव केशरजङ रायमाझी उहाँले चाहिँ समर्थन गर्नुभयो राजाको कदमलाई। उहाँले चाहिँ पार्टीसँग कुनै छलफल नगरिकनै, पार्टीको धारणा नै नगरिकन उहाँले व्यक्तिगत रूपमै समर्थन गर्नुभयो। उहाँ त्यतिखेर चाहिँ बाहिर हुनुहुन्थ्यो, रसियामा हुनुहुन्थ्यो। फर्केर आएपछि पार्टीमा विवाद भयो। अब केन्द्रीय कमिटीमा भएका अरू साथीहरू, अरू कमरेडहरू सबै त्यो कदमको चाहिँ विरोध गर्ने, महासचिवले चाहिँ स्वागत गर्ने, त्यो खालको भएपछि त्यहीँबाट विवाद सुरु भयो। र 18 सालमा केशरजङ रायमाझीले छुट्टै कम्युनिस्ट पार्टी गठन गरेको चाहिँ भन्दै हिँड्नुभयो भन्ने इतिहासले बताउँछ। तर त्यो अस्तित्वमा थियो थिएन मलाई थाहा छैन। त्यसपछि पनि पार्टी विधिवत रूपमा फुट्यो भन्ने चाहिँ इतिहासले बताउँदैन। 25 सालतिर आएपछि, सायद 25 सालमै जस्तो लाग्छ मलाई, तुलसीलाल लमात्यले पनि अर्कै पार्टी गठन गरेको भनेर पार्टी फुट्यो भन्ने उसमा चाहिँ इतिहासमा अलिकति त्यो पढ्न पाइन्छ। त्यो छ 25 सालमा। त्यसपछि गएर 27 सालतिर मोहन विक्रम सिंहले केन्द्रीय न्युक्लियस गठन गरेर म छुट्टै भएँ भन्नुभएको छ। उहाँले भने मतलब उहाँको समूह छुट्टै भयो भनेको छ। र उहाँले फेरि 28 सालमा नै चौथो महाधिवेशन गरेर नेपाल कम्युनिस्ट पार्टीको चौथो महाधिवेशन गरेँ भनेर महाधिवेशन गरेर उहाँले छुट्टै पार्टी सुरु गर्नुभयो। त्यसैलाई चाहिँ अनि त्यही पार्टी अथवा त्यही समूह भने पनि, पार्टी भने पनि, जे भने त्यसैलाई चाहिँ अनि धेरै पछिसम्म पनि चौथो महाधिवेशन भनेर नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन भनेर गरियो। जसरी अहिले नेपाल कम्युनिस्ट पार्टी अनि फेरि कोष्ठभित्र चाहिँ नेकपा छ नि, हो त्यस्तै गरी चिनारी धेरैवटा ग्रुप भयो, चिनारी त चाहियो। अनि नेपाल कम्युनिस्ट पार्टी चौमा भयो। विशेष गरी नेकपा चौमा हजुर। यो स्थापना सिन्धुपाल्चोकमा यहाँहरू 5 जना अहिले सभामुख हुनुहुन्छ अग्निसापका, यहाँ लगायत 5 जनाले गर्नुभयो। त्यो बेलाको एकचोटि स्मरण गर्नु, सिन्धुपाल्चोकमा पार्टी स्थापनाको स्मरण चाहिँ कसरी गर्न सकिन्छ? शिक्षक आन्दोलनसँग जोड्छु म चाहिँ। म 2035 सालमा स्कुलमा गएँ। मेरो आफ्नै गाउँ ठोकरपाको स्कुलमा शिक्षक भएर गएँ। त्योभन्दा अगाडि म बाहिरतिरै थिएँ। शिक्षक भएर गएपछि म 35 सालमा त्यहाँ गएँ। 36 सालको सुरुबाटै, 36 सालको वैशाखबाटै सिन्धुपाल्चोकमा नि जेठबाट चाहिँ शिक्षक आन्दोलन सुरु भयो। शिक्षकहरूको विभिन्न पेसागत कुराहरूलाई लिएर आन्दोलन सुरु गरियो। र 36 सालमा सुनकोशी नदीको बगरमा एउटा शिक्षकहरूको भेला राखियो। र त्यो भेलाले एउटा सङ्घर्ष समिति भनेर गठन गर्यो। र त्यसमा अग्नि सापकोटा पनि त्यसको सदस्य हुनुभयो, म पनि त्यसको सदस्य।
अनि केशव पौडेल बाह्री विषय ठुलो शिक्षक उहाँको संयोजकतामा बनेको थियो। अनि त्यसरी त्यो सङ्घर्ष समिति भनेर अगाडि बढ्यो। अनि त्यसको लगत्तै चार महिना जति पछाडि भदौ असोजतिर फेरि अर्को एउटा समिति बन्यो श्यामानन्द मिश्रको संयोजकत्वमा बाह्री विषयमै भेला भएर। त्यसरी बन्दै गएपछि अनि पछि तदर्थ समिति बन्यो उद्धवलाल श्रेष्ठ बाह्री विषयकै सरको अध्यक्षतामा। त्यसरी गर्दाखेरि अनि प्रत्येक भेला र प्रत्येक समितिमा म पनि सहभागी हुँदै गएँ र अग्नि सापकोटा पनि सहभागी हुँदै जानुभयो। अनि सिन्धुपाल्चोकमा पहिलो तदर्थ समिति बन्दाखेरि उद्धवलाल श्रेष्ठ अध्यक्ष, अग्नि सापकोटा उपाध्यक्ष हुनुभयो, म त्यसको सदस्य छँदै थिएँ। अनि पछि महाधिवेशनबाट अग्नि सापकोटा अध्यक्ष हुनुभयो शिक्षकको, म सदस्य। त्यही क्रममा अग्नि सापकोटासँग मेरो निकटता बढ्यो। निकटता बढेपछि अब 36 सालबाट त्यसरी आन्दोलन सुरु भएर निकटता बढ्यो। अनि पछि उहाँ चाहिँ अगाडिदेखि नै त्यो चौमाको राजनीतिमा संलग्न हुनुहुँदो रहेछ क्यारे भन्छु म, मलाई प्रश्न छैन। अब त्यतिखेरसम्म हामीलाई चाहिँ मलाई चाहिँ खास भन्ने हो भने कम्युनिस्ट पार्टीका के नामहरू अथवा कस्ता कस्ता प्रकृतिका छन् भन्ने पनि त्यति प्रश्न चाहिँ थिएन। हुन चाहिँ मलाई यो 30 सालदेखि नै म वामपन्थी राजनीतितिर अलिकति चासो लिने, अलिकति संलग्न जस्तै भएको थिएँ। तर पनि त्यो बेलासम्ममा मलाई अब यो सबै कुराहरू थाहा थिएन। अग्नि सापकोटा सरसँग नजिक भएपछि अनि उहाँले त्यस्तै कुराकानी अगाडि बढाउँदै जाँदा हामी यसरी छुट्टा एक्लै बसेर हुँदैन, हामी अलिकति सङ्गठित हुनु पऱ्यो, सिन्धुपाल्चोकमा पनि एउटा सङ्गठन बनाऊँ भन्ने कुरो गर्नुभयो। अनि हामीले सायद मलाई लाग्छ 38 या 39 साल, त्यो दुईवटा सालमध्ये एउटामा हामीले 38 मै होला, हामी सुरुमा चाहिँ 4 जना जस्तो लाग्छ मलाई। अग्नि सापकोटा, रेशम चौलागाई, कृष्णभक्त प्रधान, म, हामी 4 जना। र केही समयपछि अनि केशव नेपाल पनि त्यसमा सम्मिलित हुनुभयो र हामीले। उहाँहरू चाहिँ संस्थापक हुनुभयो नि यहाँहरू? अब संस्थापकै भन्नु पर्ला भन्छु म चाहिँ। सिन्धुपाल्चोकमा नेपाल कम्युनिस्ट पार्टी चौमा स्थापना गर्दा हामी चाहिँ संस्थापक नै हो कि भन्ने लाग्छ मलाई। त्यतिबेला मोहन विक्रम सिंह नजिक भनेर हो। मोहन विक्रम सिंह मात्रै होइन, त्यतिखेर त अब माले 35 सालमा गठन भयो। माले गठन हुनुभन्दा अगाडि थुप्रै अरू धेरैवटा त्यस्ता साना कम्युनिस्ट समूहहरू, कम्युनिस्ट ग्रुपहरू थिए है। माले गठन हुनुभन्दा अगाडि यो अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन भन्ने पनि बनिएको छ। त्यसले अलिक ठुलो आकार लिएको जस्तो लाग्छ मलाई। पुष्पलालको नेतृत्वमा मुक्ति मोर्चा भन्ने थियो त्यतिखेर। अनि उता केन्द्रीय न्युक्लियस भनेर पनि बनाएको थियो। अरू यो कोशी प्रान्तीय कमिटी अनि पूर्वको रातो कम्युनिस्ट क्रान्तिकारी भन्ने यस्ता धेरैवटा समूहहरू थिए। यता पश्चिमतिरका त्यस्तै थिए। अनि त्यही क्रममा यो यतापट्टि चौथो महाधिवेशन मोहन विक्रमको अगुवाईमा नै 28 सालमा बन्यो। चौथो महाधिवेशन नै गरेर त्यसको चाहिँ एउटा धार भयो। अर्को साना गुटहरू अरू थुप्रै थिए। पुष्पलालको नेतृत्वमा त्यो मुक्ति मोर्चा छँदै थियो। त्यसरी अगाडि बढ्दै गएपछि अनि 35 सालमा कोअर्डिनेसन केन्द्र र पुष्पलालले नेतृत्व गर्नुभएको यो मुक्ति मोर्चा मिलेर र अरू पनि यो पूर्व प्रान्तीय कमिटीहरू यिनीहरू यस्ता मिलेर अनि माले गठन भयो 2035 सालमा। यतापट्टि चाहिँ अनि यता चौमापट्टि चाहिँ अब 40 सालसम्म एउटै पार्टीको रूपमा अगाडि बढेको थियो। 40 सालमा गएपछि अनि फेरि त्यहाँ फुट भयो। 40 सालमा फुटेपछि चौमा र मसाल, निर्मल लामा उहाँले चौमाको नेतृत्व गर्नुभयो, मोहन विक्रम सिंहले मसालको। त्यसरी दुईवटा भयो 40 सालमा। फेरि 2 वर्ष पछाडि लगत्तै 42 सालमा मसाल फेरि फुटेर मोटो मसाल र पातलो मसाल। मोहन विक्रम सिंहहरूले पातलो मसालको नेतृत्व गर्नुभयो, मोहन वैद्यले मोटो मसालको गर्नुभयो। अनि 40 सालमा 42 सालमा आएपछि चाहिँ अनि फेरि
अग्नि सरको र मेरो पनि अलिकति फरक पऱ्यो जिल्लाको कन्टेन्टमा, जिल्लाकै कन्टेन्टमा अथवा केन्द्रकै कन्टेन्टमा भनौँ। म र केशव नेपाल यता पातलो मसालतिर समर्थन गर्नेमा भयौँ। अग्नि सर, रेशम सर भनौँ न, उहाँहरू चाहिँ मोटो मसाल त्यतापट्टि हुनुभयो। त्यसरी हाम्रो लिङ्क टुट्यो। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। बाजेदेखि नातिसम्म, 1914 देखि अहिलेसम्म इमान, इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे। अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर्न छोरा। काका आउनुभयो। वाउ, कस्तो राम्रो घर। तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी। वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ। वर्षौ टिक्छ। Meitu Paints. Paint the world colorful. कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आँखिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। त्यति बेलाको राजनीति जब यहाँ त्यो चौममा लाग्नुभयो होइन, त्यो संस्थापन गर्न कस्तो अवस्था थियो, कसरी गर्न पर्थ्यो, त्यो अलिकति कसरी सम्झना गर्न सकिन्छ? एकदमै गोप्य भनौँ न, एकदमै भूमिगत किसिमले हामीले गऱ्यौँ। अनि हाम्रो त्यो जिल्ला सङ्गठन कमिटीको मिटिङ पनि अब हामी सबै शिक्षक नै थियौँ। विद्यार्थी एकजना केशव नेपाल, त्यही पनि पछि शिक्षक नै हुनुभयो। अनि शिक्षक सङ्गठनको मिटिङ हुन्थ्यो चौतारामा। अनि त्यही मिटिङ भएको बेला हाम्रो पार्टी सङ्गठनको पनि मिटिङ बस्नुपर्छ भनेर कार्यक्रम राखिन्थ्यो र त्यही मिटिङ गरिन्थ्यो। अब गतिविधि अरू धेरै गर्न सकिँदैन थियो, हुँदैन थियो। हामी मिटिङ गर्थ्यौँ। अनि पार्टी सङ्गठन चाहिँ अब विस्तार गर्ने जिल्लामा भनेर हामीले कार्यविभाजन पनि गरेको जस्तो लाग्छ। रेशम चौलागाई सरलाई बारी विषय भेग्नै, मैले ठोकर्पा भेग्नै गर्ने, त्यसरी कार्यविभाजन पनि गरेर अनि हामीले आफ्नो ठाउँमा पार्टी सङ्गठनहरू पनि बनायौँ। अनि प्रशिक्षणहरूको कार्यक्रमहरू गरियो, त्यसरी गरिएको छ। खास वामपन्थी मोमेन्टमै लाग्न चाहिँ हजुर केले प्रेरणा जगाएको सरलाई? अलिकति त्यो हुन्छ नि त्यहाँ लाग्नुको त्यो खास कारण त केही पक्कै छ नि त। एकदमै छ होइन, काङ्ग्रेसको पनि त केही अस्तित्व थियो होला होइन। त्यो वामपन्थीमै लाग्नुको, त्यतै सङ्गठित हुनुको कारण चाहिँ के? गाउँमा प्राइमेरी स्कुल मात्रै हो। प्राइमेरी स्कुलबाट 5 कक्षा सिद्ध्याएपछि अब कहाँ गएर पढ्नु पर्ने भन्ने आफूलाई त्यो हुनुभन्दा नि अभिभावकहरूलाई छोरालाई पढाउन त पर्यो, अब कहाँ लगेर पढाउने भन्ने रहेछ। त्यस्तो हुँदै जाँदा अब जिल्लामै हाई स्कुल छ भन्ने कुरो त्यति जानकारी रहन्छ मेरा अभिभावकलाई। किन भन्दा त्यतिखेर चाहिँ अब 22 सालमा चौतारामा हाई स्कुल सुरु भएको रहेछ, 24 सालमा भारी विषयमा, म 25 सालमा यता पढ्नु गएर काठमाडौँ आएको। जिल्लामै हाई स्कुल छ भन्ने कुरो पनि त्यति थाहा पनि नभएको, र थाहा भए पनि काठमाडौँ र भारी विषय अथवा चौतारा हाम्रो लागि काठमाडौँ नै बरु सहज भन्ने त्यो अवस्थाको हो नि। किन भन्दा 23 सालबाट त राजमार्ग खुलिसकेको थियो, अरनिको राजमार्ग। अनि 25 सालमा यता पढ्न भनेर काठमाडौँ आइयो। यतै बसेपछि अनि अब हामी त सूर्य सर र म, हामी दुईजना मुख्यतः, सूर्यप्रसाद नेउपाने, हामी दुईजना हो पढ्न भनेर यता बसेको। अनि हामीलाई यहाँ बस्दाखेरि हामी त अब त्यही 13-14 वर्षको उमेर हो मेरो। अब केटाकेटी नै भनौँ न, उरन्ठेउलो अवस्थाको। अब केटाहरू बिग्रेलान् भन्ने पनि हुने भयो अभिभावकलाई। अनि त्यही घरमा डेरा गरेर बस्ने, पश्चिमतिरको हुनुहुँदो रहेछ।
उहाँहरूलाई नै अभिभावकत्व गर्ने गरी जिम्मा लाउनु भएको थियो हाम्रा अभिभावकले। अनि उहाँहरूकै निर्देशन उहाँहरूकै रेखदेखमा हामी पढ्न लाग्यो र त्यसमा दुईजना व्यक्तित्व हुनुहुन्थ्यो त्यहाँ। अलि सुरुमै चाहिँ ज्ञानबहादुर खड्का भन्ने हुनुहुन्थ्यो। अलि पछाडि त्यही घरमा फेरि डेरा गरेर बस्ने लेखनाथ पौड्याल गुल्मीको हुनुहुँदो रहेछ उहाँ। ज्ञानबहादुर खड्का भन्ने अर्घाखाँचीको उहाँहरू हुनुहुन्थ्यो। अनि पछि भएपछि म त 8 कक्षामा भर्ना भएको उताबाट गाउँबाट आएर 8 कक्षा एउटा स्कुलमा पढेँ। त्यहाँबाट अनि 8 कक्षा पास गरेपछि अब चाहिँ राम्रो स्कुलमा पढ्ने, काठमाडौँका राम्रो स्कुलमध्ये राम्रोमै पढ्नुपर्छ भन्ने भएर अनि हामीले चाहिँ पद्मोदय स्कुलमा 9 कक्षामा भर्ना हुनलाई प्रवेश परीक्षा दिएर प्रवेश परीक्षा पास गरेर अनि 9 कक्षामा भर्ना भइयो पद्मोदय स्कुलमा। हो त्यो 9 कक्षामा भर्ना भएपछि चाहिँ अनि त्यो गुल्मीको लेखनाथ पौड्याल भन्ने हाम्रो अभिभावक हुनुभयो त्यतिखेरबाट चाहिँ अलि नजिक। अनि उहाँकै निर्देशनमा हामीले पढ्ने भन्ने गऱ्यौँ। अलिकति गाइड पनि गर्नुहुन्थ्यो पढ्नको लागि। अनि जब हामीले एसएलसी दिइसक्यौँ अनि उहाँले के भन्नुभयो भने ल भाइ तिमीहरूलाई अब फुर्सद भयो, तिमीहरूले खालि किताब मात्रै पढ्यो तिमीले, तिमीहरूलाई अरू ज्ञान केही पनि छैन, त्यसले अब बाहिरी ज्ञान पनि सुरु गर्नुपर्छ। तिमीहरू अब चाइनिज एम्बेसीतिर जाऊ, त्यहाँ पेकिङ रिभ्यू भन्ने पत्रिका सिधै पाइन्छ, त्यो ल्याएर यसो हेर्नु पढ्नु, त्यसबाट धेरै कुरो थाहा पाइन्छ। चिनले धेरै विकास गरेको छ, कसरी विकास गर्यो भन्ने थाहा हुन्छ त्यसबाट। अनि सोभियत सङ्घको राजदूतावासमा जानु, त्यहाँ सोभियत भूमि भन्ने पाइन्छ, त्यो पनि निःशुल्क पाइन्छ, त्यो पनि ल्याएर पढ्नु, त्यसबाट पनि धेरै कुरो थाहा हुन्छ। र उहाँले त्यसरी हामीलाई गर्नुभयो। अनि हामीले गएर त्यहाँको त्यो पत्रिकाहरू ल्याएर पढ्यौँ पनि। हामी भन्नाले सूर्यप्रसाद र म, हामी दुवैजना पढ्यौँ पनि। र त्यहाँबाटदेखि नै मलाई के लाग्यो भने पछि मैले यो गर्दाखेरि चाहिँ त्यो उहाँ लेखनाथ पौड्याल भन्ने उहाँ पनि वामपन्थी हुनुहुँदो रहेछ। अनि हामीलाई त्यो वामपन्थी सोचतिर, वामपन्थी विचारतिर ढल्काउनको लागि उहाँले अप्रत्यक्ष किसिमले हामीलाई त्यसरी सहयोग गर्नुभएको छ भन्ने लाग्यो मलाई पछि चाहिँ। पछि हामी एसएलसी पास भएपछि अनि त्योभन्दा अगाडिको पढ्ने क्रममा फेरि उहाँ कता पुग्नुभयो, हामी कता पुग्यौँ। उहाँसँग त्योभन्दा पछाडि हाम्रो भेटघाट सम्पर्कै भएन मेरो चाहिँ। अनि त्यति भइसकेपछि 28 सालमा एसएलसी गरियो, मैले 1 वर्ष जेटिए तालिम लिएँ। अनि 30 सालमा म जेटिए जागिर खान धुलीखेल मलाई नियुक्ति भएर धुलीखेल पठायो। क्षेत्रीय कृषि निर्देशनालयले धुलीखेल गएँ। धुलीखेलबाट अनि पनौतीमा मेरो काम गर्ने क्षेत्र फिल्ड पनौतीमा पऱ्यो। पनौतीमा गएर बसेपछि मेरो कामको जिम्मा चाहिँ कस्तो थियो भने त्यो ऊ पनि 2टा शाखा हुन्थ्यो त्यतिखेर जिल्ला कृषि विकास कार्यालयको। एउटा चाहिँ कृषि प्रसार शाखा, त्यसले चाहिँ कृषकहरूलाई नै सहयोग गर्ने विशेष गरी, र अर्को चाहिँ युवा शाखा भन्ने हुन्थ्यो। युवा शाखाका साथीहरूले चाहिँ यो 14 देखि 24 वर्ष उमेर समूहका युवाहरूलाई सङ्गठित गर्ने चारपाते क्लब भन्ने हुन्थ्यो त्यतिखेर। त्यो चारपाते क्लब त्यहाँ गाउँ गाउँमा गठन गर्ने, त्यही क्लबमा सङ्गठित गर्ने र उनीहरूलाई कृषिको पनि सामान्य ज्ञान दिँदै जाने र कृषि बाहेकका अरू विभिन्न हामी स्कुलमा अतिरिक्त क्रियाकलाप भन्छौँ नि, हो त्यस्ता खालका जस्तै हाजिर जवाब भयो, वाद विवाद भयो, वक्तृत्व भयो, यस्ता खालका कार्यक्रमहरू पनि गर्ने, उनीहरूलाई चाहिँ सङ्गठित गरेर त्यसरी गर्ने, त्यो खालको हुन्थ्यो। म चाहिँ त्यो युवा शाखापट्टिको जेटिए भयो हुनाले मेरो काम त्यस्तो थियो। र पनौतीमा गएर बस्न थालेपछि अनि अब युवाहरूलाई भेट्न त स्कुलै जानु पऱ्यो, गाउँ गाउँ घर घर जानुभन्दा त स्कुलमा त त्यहीँ हुन्छन् धेरैजना। अनि त्यहाँ गएपछि अब सरहरूसँग भेटघाट मतलब चिनजान यताउता गर्दै गएपछि त्यो काममा सरहरूबाट पनि सहयोग पाइन्छ भन्ने भएपछि म इन्द्रेश्वर मावि पनौती मा गएँ। त्यहाँ गएपछि शिक्षक साथीहरूसँग यसो भेटघाट यता कुराकानी गर्दै अगाडि बढ्दै गएपछि अनि मेरो चाहिँ यस्तो यस्तो काम हो, यस्तो यस्तो युवाहरूलाई मैले भेटघाट गर्नु पनि सङ्गठन गर्नुपर्ने, त्यही भएर युवाहरूलाई यहाँ सजिलो हुन्छ भनेर म स्कुलमा आउने गर्छु भने। त्यस्तै बढ्दै बढ्दै गएपछि त्यही स्कुलमा काभ्रेका शिवबहादुर देउजा, उहाँ चाहिँ 48 सालदेखिकै त्यहाँको निर्वाचित सांसद शिवबहादुर देउजासँग म धेरै नजिक भएँ। अनि उहाँ नै हो मेरो खास देखिने मेरो यो कम्युनिस्ट विचारपट्टिको अथवा यो वामपन्थी विचारपट्टिको गुरु नै भन्छु म उहाँलाई। उहाँले नै हो मलाई त्यतातिर चाहिँ आकर्षित गर्नुभएको।
कहिले चाइनिज एम्बेसी कहिले रसियन एम्बेसी होइन त्यो प्रभावमा परेर कम्युनिस्ट पार्टीमा लागिसक्नु अनि त्यो उसमा 28 सालमा राजा महेन्द्रलाई उता जनकपुरमा ऊ बम हानेको किन हाने जिज्ञासा कसले हान्यो पनि अलिकति जिज्ञासा है। अनि त्यसपछि त्यही 28 सालमा यो त्यतिखेर स्नातकहरू मध्येबाट राष्ट्रिय पञ्चायतको सदस्यमा 4वटा कोटा थियो निर्वाचन गर्ने र त्यो एउटा कोटामा चाहिँ रामराजा प्रसाद सिंह उम्मेदवार भनेर प्रचार खुब भएको थियो काठमाडौँमा पनि। एक दिन म रामराजा प्रसाद सिंहकै भाषण सुन्नु भनेर खुला मञ्चमा गएको छु है। उहाँको भाषण सुनियो जस्तो लाग्छ त्यतिखेर, मैले बिर्सेँ है। तर पछि उहाँलाई गिरफ्तार गरियो अरे के भयो अरे भन्ने अलि पछि चाहिँ सुनेको थिएँ मैले। उहाँले निर्वाचनै लड्न पाउनु भएन कि भन्ने लाग्छ अलि पछि चाहिँ मलाई। त्यस्तो भएको थियो। अब यस्तै क्या त्यो वातावरण पनि त्यस्तै बन्यो मेरो त्यो उसले गर्दाखेरि चाहिँ मलाई अलिकति वामपन्थी उसतिर लाग्यो। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति हौ नाति हौ बाजे हौ कता हिँडेको गजबको भएर। अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर्न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ। वर्षौ टिक्छ। Meitu Paints. Paint the world colorful. कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आखिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। त्यो बेलाको राजनीति, कम्युनिस्ट पार्टीको राजनीति, यहाँ आबद्ध हुनु बेलाको राजनीति र अहिलेको राजनीति होइन, अहिले नै कम्युनिस्ट पार्टीको राजनीति, यसको तुलना गर्नुपर्दा चाहिँ कस्तो भेटिन्छ, कस्तो देखिन्छ? अलिकति विश्लेषण सुनौ न। अब त्यतिखेरको कम्युनिस्ट पार्टीको राजनीति भनौँ अथवा कार्यक्रम भनौँ है, त्यो र अहिलेको कम्युनिस्ट पार्टीको कार्यक्रम त आकाश जमिनकै फरक भइहाल्यो। खास भन्ने हो भने त अहिले त कम्युनिस्ट पार्टी नै होइन कि भन्ने जस्तो लाग्छ मलाई त है। किनभने अब कार्यक्रम पनि त्यस्तै खालका छन्, अनि खास भन्ने हो भने त चरित्र पनि त्यस्तै देख्छु म त। छैन कम्युनिस्ट चरित्र नै देख्दिनँ म त अब त है। अब के फरक छ र काङ्ग्रेस र हामी कम्युनिस्टहरूमा? केही फरक देखिया छ त अहिले? कोही फरक पार्टीमा भोट हाल्ने भए न, मलाई त्यस्तो लाग्छ कि खै हामी त अब यो कम्युनिस्ट आन्दोलन नेपालको विशेष गरी कम्युनिस्ट आन्दोलन नै कता जाँदैछ भन्ने अब छु म त। के हुनु पर्थ्यो त नि? अब राम्रो हुनलाई त के त्यस्तो? म त अब पहिला त चौमापट्टि ऊ भएको मान्छे, सङ्गठित भएको मान्छे। त्यो चौमापट्टि सङ्गठित हुन पनि मैले अघि नै देउजाजीको कुरो गरेँ नि। म जब स्कुलतिर गएँ, स्कुलतिर जाँदाखेरि त देउजाजीसँगै छुट्टिएर गएको हो, उहाँलाई सबै थाहा छ। देउजा मात्रै होइन, त्यतिखेर तुयुकाजी ताम्राकार अनि वीरबहादुर थापा भन्ने त्यहीँ पनौतीकै हुनुहुन्थ्यो, अर्को पनि हामी सँगै पढ्ने। हामीले पछि यहाँ बिए पढ्दा नि सँगै पढ्यौँ एउटै कलेजमा। त्यो गर्दाखेरि उहाँहरूले म उता छुट्टिएर जाने भएपछि अलिकति मलाई केही गाइड गरेर अनि त्यहाँ चाहिँ मेरो सम्पर्क माध्यम हुने वातावरण बनाउनु पर्ने, उहाँले त्यो बनाउनु भएन केही पनि है। नबनाएपछि म त्यहाँ गएपछि चाहिँ म हलमा लिएँ। जब एमाले गठन भयो है 47 सालमा,
माले 35मा 47 सालमा एमाले भयो, मार्क्सवादी र माले मिलेर। त्यहाँबाट अनि 49 सालमा एमाले यो जनताको बहुदलीय जनवाद भनेर एउटा नयाँ कार्यक्रम स्वीकृत गरे नि महाधिवेशनबाट। त्यो स्वीकृत गरेपछि चाहिँ अब चाहिँ मलाई यो राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति पनि सबै विश्लेषण गर्दा अबको बाटो चाहिँ यही हो कि भन्ने मलाई चाहिँ ट्याक्क लाग्यो त्यतिखेर। किनभने अब सधैँभरि भूमिगत मात्रै भएर के चाहिँ गर्न सकेको छ त पार्टीले देश र जनताको निम्ति? खुल्लामा भयो खासै केही गर्न सकेको छैन नि। अब त्यो चेतनाले मात्रै त केही हुँदैन नि त, होइन र? देखिनु पऱ्यो नि त, भौतिक रूपले केही हुनु पऱ्यो नि त, होइन? केही पनि गर्न सकेको छैन कम्युनिस्ट पार्टीले। चेतना बढाएको छ त्यति मात्रै हो, त्यतिले मात्रै त पुग्दैन, चेतनाले त पेट भरिँदैन। अब खुल्ला भएर खुल्लै राजनीति गरेर गएपछि केही गर्न सकिन्छ कि भन्ने लागेको थियो। र अरू मुलुकको पनि जस्तै यही भारतकै पनि मार्क्सवादी कम्युनिस्ट पार्टीले त त्यो गरिरहेको थियो नि त, त्यो पनि अलिअलि बुझिया थियो। चाहिँ अब यसरी अब खुल्ला गरेर राजनीतिक उसबाट जाँदाखेरि चाहिँ त केही गर्नु सकिन्छ होला भन्ने लाग्यो मलाई पनि। मैले अलिकति यहाँ जान्न खोजेको जस्तो अब 94 देखि शिक्षक आन्दोलन हुँदै सबै देखेर भोगेर आउनुभयो होइन। अहिले आएर नेकपाको यो होइन जनता बहुदलीय जनवादले अभिप्रेरित गरेर अहिले फेरि नेकपा यहाँ आएर आबद्ध हुनुभएको छ होइन। यो अघि यहाँले पनि भन्नु कम्युनिस्ट पार्टी नै छ कि छैन भने, यो कम्युनिस्ट पार्टीमा विचलन आउनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँको त्यो लामो अनुभवले? मैले देखेको कारण चाहिँ हामीमा के भयो भने एकातिर हाम्रो अध्ययनमा हामीले गरेनौँ, अध्ययन छोड्यौँ हामीले। अब सङ्गठन पनि पार्टी सङ्गठन हुन्छ नि, पार्टी सङ्गठन पनि सङ्गठन छ, सङ्गठनको लागि मात्रै छ। त्यो पार्टी त्यो सङ्गठनमा सङ्गठित भएका मेम्बरहरूको वैचारिक धरातल उठाउन, उनीहरूलाई सधैँभरि क्रियाशील बनाउन पार्टी सङ्गठनले त्यो हेरेन छैन के गरेन। अब अलि अगाडिसम्म अलिअलि कहिलेकाहीँ प्रशिक्षण यताउता के भन्ने हुन्थ्यो, त्यो पनि अब त हराइ नै सक्यो। सङ्गठन बनिहाल्यो भने पनि टाइममा मिटिङ हुँदैन, मिटिङ भए पनि यसो औपचारिकताको लागि हुन्छ, कसलाई कहाँ के हतार भएको छ, कसलाई कहाँ के भएको छ, ल मेरो त यस्तो छ है, म चाहिँ ल हिँडिहाल्ने भनेर हिँड्ने, त्यस्तो खालको प्रवृत्तिको विकास भएको छ। त्यहाँ मिटिङमै पनि बसेर के एजेन्डा हो गहन छलफल गर्ने, त्यहाँ चाहिँ सामूहिक निष्कर्ष निकाल्ने, त्यस्तो खालको पनि हराइसक्यो। एकातिर अध्ययन पनि छैन है। एउटा सच्चा कम्युनिस्ट हो भने त ऊ आफ्नो विचारप्रति त दरिलो हुनु पऱ्यो नि, आफ्नो विचारप्रति आफ्नो आस्थाप्रति दरिलो हुनको लागि उसले त्यही अनुसारले अध्ययन गर्नु पऱ्यो, अध्ययनलाई निरन्तरता दिनु पऱ्यो। त्यो पनि छैन। उतातिर सङ्गठनपट्टि पनि जहाँ ऊ सङ्गठित भएको छ त्यहाँ पनि उसको लागि अलिकति प्रशिक्षित गर्ने, उसलाई अलिकति जागरुक बनाउने, अलिकति सक्रिय बनाउने वातावरण बन्दैन। खालि कम्युनिस्ट पार्टी बनाएको छ, मतलब कम्युनिस्ट पार्टीको सदस्य बनाएको छ, सङ्गठन एउटा सङ्गठनमा बसेको छ, बस त्यति मात्रै। त्यस्तो हिसाबले कम्युनिस्ट पार्टी अगाडि बढेर त उयो अब पुँजीवादी पार्टी जस्तै हो। नेपाली काङ्ग्रेस पनि त एउटा पार्टी त हो नि, होइन? उसको पनि सङ्गठन छ नि, तर उसको कहिले हामी त्यो मिटिङ भन्ने पनि सुन्दैनौँ, गाउँ गाउँमा भनौँ मिटिङ भन्ने पनि सुन्दैनौँ, कहिले त्यस्ता खालको प्रशिक्षण भन्ने पनि सुन्दैनौँ, कहिले केही पनि सुन्दैनौँ। तर पनि ऊ कम्युनिस्ट के अरे तर पनि ऊ एउटा पार्टी हो। अब उसको पनि अब जनाधारहरू थुप्रै छ। अब नेपालकै परिप्रेक्ष्यमा भन्ने हो भने त धेरै लामो समय काङ्ग्रेसले नै सरकार बनाएको छ, नेतृत्व गरेको छ सरकारको, होइन? अब त्यस्तो गर्नको लागि त कम्युनिस्ट पार्टी नै नचाहिने रहेछ नि त। कम्युनिस्ट पार्टी त किन त भन्दा वैचारिक रूपले एकदम खारिएको, सशक्त र देश र जनताकै हितमा काम गर्ने त्यस्तो पार्टी हुनु पऱ्यो नि त कम्युनिस्ट पार्टी त। अहिले त म त्यस्तो देख्दिनँ। त्यो यहाँको भनाइमा पनि राजनीतिक विकृति चाहिँ धेरै बढ्यो, एकदमै होइन? त्यो बढ्यो भन्ने छ। झन्डै 36 वर्ष लामो तपाईँको शैक्षिक आन्दोलन अथवा शैक्षिक क्षेत्रमा पनि संलग्नता छ। यो राजनीतिक विकृति घटाउनको लागि शैक्षिक उसको
होइन शैक्षिक आन्दोलनको चाहिँ कतिको आवश्यकता हुन्छ, के छ त्यो दुईटै अनुभव छ नि त यहाँलाई? एकदमै एकदम यो 1-2 को परिपूरक हो अथवा कस्तो भूमिका हुँदो रहेछ अलिकति के भूमिका त शैक्षिक भन्दा पनि शिक्षकहरू है कम्युनिस्ट राजनीति यो रूपले विकास हुनुमा यो रूपले भन्नाले अहिले विकृत रूपमा भन्न खोजेँ होइन है मैले फस्टाउन चाहिँ नेपालमा हो कम्युनिस्ट राजनीति फस्टाउन भनौँ अथवा कम्युनिस्ट सङ्गठन फस्टाउनलाई जसरी त्यसरी फस्टाएर आयो अहिले त विश्व नै चकित हुने स्थितिमा नेपाल कम्युनिस्ट पार्टी छ नि त नेपालमा होइन। अब यसरी आउनुमा शिक्षकहरूको भूमिका महत्त्वपूर्ण छ मलाई चाहिँ त्यो लाग्छ। अब हाम्रा धेरै नेताहरू भूमिगत कालमा समेत दुर्गम ठाउँमा दुर्गम गाउँमा गएर शिक्षक भएर काम गरेर त्यहाँ सङ्गठन बनाएर त्यहाँका मान्छेहरूलाई सङ्गठित गरेर प्रशिक्षित गरेर दरिलो सङ्गठन बनाएको त इतिहास हो नि हाम्रो। तर अहिले आएर चाहिँ त्यो सबै हरायो, सबै बिग्रियो। अहिले त हाम्रो प्रवृत्ति कस्तो भयो भने उही पुँजीवादी प्रवृत्ति नै भन्छु म त, निम्न पुँजीवादी प्रवृत्ति भन्छौँ नि हामी, हो त्यही नै। अब सुविधा भोगी, अब अलि स्वार्थ आफ्नो स्वार्थलाई प्राथमिकता दिने, देश र जनताको स्वार्थलाई भन्दा आफ्नो स्वार्थलाई प्राथमिकता दिने त्यो खालको अवस्था भएको छ अहिले। यी सबै हेरेर आउँदा होइन अहिले अब त यहाँ पनि नेकपाको एउटा अहिले ठुलो पार्टीको एउटा सदस्यको हिसाब पनि हुनुहुन्छ होइन, क्रियाशीलै हुनुहुन्छ। के गर्नुपर्छ पार्टीले भन्ने लाग्छ यहाँलाई? पार्टीले त अब पहिलो कुरो त अब आफ्ना सदस्यहरूलाई ठिक किसिमले प्रशिक्षित निर्देशित गर्नु पर्यो। ठिक किसिमले भन्नाले कम्युनिस्ट पार्टीको उद्देश्य कार्यक्रम जे हो त्यही अनुसारले अगाडि बढ्नको लागि प्रशिक्षित गर्नु पर्यो, निर्देशित गर्नु पर्यो। र अनि आफ्ना कार्यकर्ताहरू सबैलाई आफ्नो वैचारिक धरातल उठाउनको लागि निर्देशित नै गर्नु पर्यो, कडाइ नै। र पार्टी अनुशासन जुन हुन्छ नि, लौह अनुशासन भनिन्थ्यो कम्युनिस्ट पार्टीको अनुशासन, फलामे अनुशासन, आइरन डिसिप्लिन भनिन्थ्यो, छ त अहिले त्यस्तो? यहाँहरूले पनि महसुस गर्नुहुन्छ कतै कम्युनिस्ट पार्टीका सदस्यहरूले त्यस्तो खालको अनुशासन कायम राखेको? म त कहीँ पनि देख्दिनँ, छैन त्यस्तो है। हो त्यो लौह अनुशासन भन्ने जुन छ त्यो हुनु पर्यो। अब त्यो माथि नै नभएपछि तलसम्म हुने अवस्था पनि हुँदो रहेछ क्या, भनिन्छ नि मुहान धमिलो भएपछि त्यो पानी त तलसम्म धमिलो हुँदै आउँछ नि। त्यस्तै अहिले त माथि नै अब के भएको छ त्यसैको चाहिँ तलसम्म प्रभाव परिहाल्यो। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, हौ कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ ठिक छ। Meitu Paints. Paint the world colorful. कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आँखिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक।
गुणस्तरीय कुन्ज ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। मैले एउटा अनुभव पनि जान्न खोजेको, हजुर। यहाँ जस्ता धेरै त्यो पुराना कार्यकर्ताहरू, नेकपाका भनौँ न कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू धेरै हुनुहुन्छ हजुर। होइन। हिजो संसार मुक्तिको लागि होइन, सर्वहाराको मुक्तिको लागि भनेर आबद्ध हुनुभयो होइन, लाग्नुभयो। अहिले आएर बेकार लागिएछ भन्ने पर्छ कि पर्दैन होला? होइन, मलाई चाहिँ अहिलेसम्म परेको छैन। मलाई चाहिँ बेकार लागिएछ भन्ने परेको छैन। किनभने अहिले जे जति राजनीतिक परिवर्तन भएको छ नि, 7 सालदेखि अहिलेसम्मको अवस्थामा हेर्दा जति पनि राजनीतिक परिवर्तन भएको छ नि, 7 सालको परिवर्तनमा नेपाल कम्युनिस्ट पार्टीको भूमिका अलिक गौण रह्यो, अलि निम्न रह्यो भन्ने मेरो मूल्याङ्कन हो, मेरो बुझाइ हो है। त्योभन्दा पछाडिदेखिका यो पञ्चायती कालका आन्दोलनहरूमा पनि नेपाल कम्युनिस्ट पार्टीले त धेरै आन्दोलन गरेको छ है, धेरै अगाडि बढेको छ नेपाल कम्युनिस्ट पार्टी। 46 सालको जनआन्दोलन भयो नि, यदि नेपाल कम्युनिस्ट पार्टीले वाम मोर्चा गठन गरेर त्यसरी त्यो आन्दोलनको नेतृत्व नगरे भए त्यो हुन्नै थिएन, पञ्चायत जान्नै थिएन। 46 सालको परिवर्तनमा नेपाल कम्युनिस्ट पार्टीको असाध्यै ठुलो भूमिका छ, एकदमै गहन भूमिका छ, एकदमै नेतृत्वदायी भूमिका छ है, वाम मोर्चा गठन गरेर गरेको छ। अब त्यही आन्दोलनमा अर्को पक्ष छ नि, त्यतिखेर राष्ट्रिय जनआन्दोलन के समिति भनेर बनाएको छ हो, त्यो पक्षले पनि त्यतिकै भूमिका खेले हो यो पञ्चायत फालेर यो बहुदलीय व्यवस्था ल्याउनको लागि है। जब बहुदलीय व्यवस्थाको सुरुवात भयो नि, त्यहाँदेखि नै हाम्रो बहुदलीय व्यवस्थामा हुनुपर्ने खालका जुन राम्रा पक्षहरू छन् नि, तिनीहरू चाहिँ ओझेलमा पर्दै गए, ओझेलमा पार्दै गइयो र त्यसका विकृतिहरूले चाहिँ हावी भयो के, चाहे त्यो काङ्ग्रेसमै होस् अथवा कम्युनिस्ट पार्टीपट्टि पनि होस्। जो सत्तामा गए उनीहरूले बहुदलीय व्यवस्थाको जुन खालको एउटा राम्रा पक्षहरू छन् नि, तिनीहरूलाई उजागर गरेनन्, उनीहरूले छोडिदिए, त्यसलाई ओझेलमै पारिदिए र विकृतिहरूको मात्रै विकास भएर गयो। अनि पार्टीको नीतिगत सैद्धान्तिक रूपमा त समस्या छ भनेर यहाँले अघि पनि उठाउनु होइन। कम्युनिस्ट पार्टीको सरकार पटक गठन भएको छ, यसले गरेका कामहरू, विकास निर्माणका कुराहरू, नीति कार्यक्रम, यो सरकारले ल्याएका नीति कार्यक्रमहरू चाहिँ के सन्तुष्टि गर्ने ठाउँ छ त? अब ज्यादै असन्तुष्ट पनि म छन्न चाहिँ है। किन भन्दा कम्युनिस्ट सरकार होइन, कम्युनिस्ट पार्टीको सरकार चाहिँ हो, कम्युनिस्ट सरकार होइन नेपालको अहिलेको है। किन होइन भने यसले त कम्युनिस्ट पार्टीले सशस्त्र युद्ध गरेर सत्ता कब्जा गरेर सरकार बनाएको होइन नि, बहुदलीय प्रतिस्पर्धाबाट धेरै सिट जितेर अनि सरकार बनाएको है। कम्युनिस्ट सरकार नै हो भने चाहिँ कम्युनिस्ट नीति अनुसार गर्न सकिन्थ्यो, सहज हुन्थ्यो है। यो चाहिँ कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले यसले त्यो कम्युनिस्ट नीति अनुसारको सरकारले गर्नुपर्ने जुन हुन्छ त्यो सबै गर्न सक्दैन, तर पनि सुधारका काम धेरै गर्न सक्छ, धेरै भएको छैन, धेरै सुधारका काम गर्न सक्छ। त्यो भन्ने हो भने त अब के नगन्य भन्छु म चाहिँ सुधारका कामहरू। हजुर, मैले अब अन्त्यमा हामी कार्यक्रमको निर्धारित समयभन्दा अन्त्यमा नि छौँ। यहाँ त झनै 36 वर्ष लामो शैक्षिक अनुभव पनि छ होइन। वर्तमान शैक्षिक प्रणाली के यो नेपाल सुहाउँदो छ अथवा नेपालको जनमानस सुहाउँदो छ? यो त छैन नै, अहिले वर्तमान मात्रै होइन, पहिलेदेखि नै छैन, एकदमै छैन। 28 सालभन्दा अगाडिको शिक्षा बरु अलिकति समाजलाई दायित्वबोध हुने खालको थियो र त्यतिखेर जुन अलि सचेत समाज थिए त्यही अनुसारले शिक्षाको विकास गरे। 28 सालमा त्यसलाई सरकारीकरण गरियो है। यो राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेर ल्याएर 28 सालबाट चाहिँ नयाँ शिक्षा योजना भनिन्छ, त्यो ल्याएर सुरु गरियो र सबै अब सरकारले गर्ने शिक्षा नीति सबै सरकारले गर्ने भनेर गरियो। त्यहीँदेखि नै अब सबै गर्ने भनेर सरकारले जिम्मा चाहिँ लियो, तर गर्न चाहिँ गरेन। त्यहीँबाटै बिग्रिँदै आयो। के गर्नु पर्थ्यो त? होइन, सबै सरकारले गर्ने भनेर जिम्मा लिइसकेपछि त शिक्षाको सम्पूर्ण दायित्व सरकारले बेहोर्नु पर्थ्यो नि त।
कहाँ कहाँ विद्यालय खोल्ने अनि त्यो विद्यालयमा कस्ता कस्ता शिक्षकहरूको व्यवस्था गर्ने, विद्यार्थीलाई कस्तो खालको पठन पाठनको व्यवस्था गर्ने, त्यो सबै सरकारले जिम्मा लिनु पर्थ्यो। अनि कस्तो खालको पाठ्यक्रम तयार गर्ने, आफ्नो देश सुहाउँदो पाठ्यक्रम कस्तो चाहिन्छ होइन, देशमा कस्तो शैक्षिक जनशक्ति अथवा भनौँ पछिको जनशक्ति कस्तो तयार गर्ने, त्यो त सरकारले गर्ने हो नि त। कि त अब सरकारले त्यो शिक्षाको दायित्व सरकारको हो, अब सरकारले गर्छ भनेर जिम्मा नलिनु पर्थ्यो। ल त्यो समाजलाई कस्तो खालको शिक्षा आवश्यक पर्छ त्यही समाजले गर्ने भनेर छोडिदिनु पर्थ्यो। सरकारले जिम्मा लिइसकेपछि त त्यो अनुसारको शिक्षा नीति बनाएर, शिक्षा कार्यक्रम बनाएर अगाडि बढ्नु पर्थ्यो नि। अब जिम्मा चाहिँ लिने, दायित्व पुरा नगर्ने, अहिलेसम्म त्यही त देखिराखेको छ नि। हेर्नुहोस् त अब 28 सालमा जिम्मा लियो, केही वर्ष पछाडि नै जस्तै 38 सालमा नै त्यो चाहिँ अब जिम्मा लिन नसक्ने भने जसरी पन्छिँदै गएको अवस्था देखिन्छ है। अनि पछाडि गएर यो 56-57 सालतिरबाट त अब जे गर्छ तिमीहरू नै गर है भन्ने किसिमले भएका विद्यालयहरू पनि समुदायलाई जिम्मा लाग्छ नि त है। त्यसरी समुदायलाई जिम्मा लाग्छ। मलाई लाग्छ 57 सालभन्दा पछाडि सरकारले एउटा पनि विद्यालयको शिक्षक दरबन्दी भनेर स्वीकृत गरेका छैन। शिक्षाको जिम्मा चाहिँ सरकारको भन्ने अब अहिलेको संविधानमा त अझ मौलिक अधिकारकै मौलिक हककै उसमा शिक्षालाई पनि स्वास्थ्यलाई पनि राखेको छ है भन्ने चाहिँ त्यसरी भन्ने, संविधानमा पनि त्यसरी व्यवस्था गर्ने। तर शिक्षामा हुनुपर्ने सबै खालको व्यवस्थापन जुन हुन्छ नि त्यो चाहिँ नगरिदिने, त्यस्तो पनि हुन्छ त। अहिले भन्नुहोस् न विद्यालयहरूमा अब समाज चाहिँ क्रमशः समाजमा चेतना त विकास हुँदै गएको छ। त्यही समाजले विद्यालय त चाहियो, पढाउनु त पऱ्यो हाम्रो बच्चाहरू भन्ने त उनीहरूको चेतना विकास भएको छ। अनि ल यहाँ स्कुल बनाउनु पऱ्यो भनेपछि, स्कुल खोल्नु पऱ्यो भनेपछि ल स्कुल खोला, व्यवस्था गर, सरकारले त्यही पनि सीमित शिक्षकहरूको तलब दिन्छ, बस अरू सबै व्यवस्था गर तिमीहरू, हो कि होइन। अहिलेको अवस्था त्यो छ नि। अझ कतिपय यो अहिले 57 सालभन्दा पछाडि त एउटा पनि शिक्षक दरबन्दी स्वीकृत गरेका छैन। त्यो विदेशी पैसाबाट है, विदेशी कोषबाट आउने पैसाबाट त्यो राहत कोटा भनेर दिइराखेको छ केही स्कुल, केही कोटाहरू स्कुलहरूलाई। ल तिमीहरू जसरी चलाउँछ चला। स्कुल चलाउने स्वीकृति चाहिँ दिने, अनुमति मात्र, स्वीकृति पनि होइन, अनुमति चाहिँ दिने, तर त्यहाँ व्यवस्थापन केही पनि नगरिदिने, व्यवस्था केही पनि नगरिदिने। त्यो पनि दायित्व लिएको हुन्छ त। गर्नुपर्ने के थियो सुरुदेखि नै भने 28 सालदेखि अथवा त्योभन्दा अगाडिदेखि नै के थियो भने पहिला त नक्साङ्कन गर्ने, देशभरिमा कहाँ कस्तो खालका विद्यालयहरू सुरु गर्ने, नक्साङ्कन गर्ने, त्यही अनुसारले ठ्याक्क त्यो विद्यालय स्थापना गर्ने, सम्पूर्ण सरकारले दायित्व लिने, अनि त्यो विद्यालयमा पढ्न आउने विद्यार्थीहरूलाई त्यहीँ राखेर पढाउने व्यवस्था गर्ने। त्यो के कुन चाहिँ क्षेत्रको पढाइ हो, प्राविधिक क्षेत्रको हो कि अथवा सामान्य क्षेत्रको हो कि कहाँ, त्यहीँ राखेर पढाइ गर्ने, त्यो खालको व्यवस्था सुरुदेखि नै मिलाउँदै ल्याउनु पर्थ्यो। हेर्नु त अहिले अब विद्यालयहरू जताततै छन्, भद्रगोल छ, तर त्यहाँ केही पनि व्यवस्था छैन। पाठ्यक्रम एउटा सरकारले स्वीकृत गरेर त्यो पाठ्यक्रम लागू भएको छ। त्यहाँबाट शैक्षिक जनशक्ति कस्तो उत्पादन भएको छ, त्यसले देशको निम्ति के गर्न सक्छ कि सक्दैन, त्यो पनि केही मूल्याङ्कन छैन। यसो परीक्षाको गर्यो अनि सर्टिफिकेट दियो है, बस त्यही त छ अहिले। हस्, धन्यवाद। हस् हस्, ल धन्यवाद। मलाई बोलाएर यसो मेरो अलिकति आफ्ना कुराहरू पनि राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई र यहाँको टिम सबैलाई। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो एकजना शैक्षिक अगुवा तथा पुराना कम्युनिस्ट नेता शिवप्रसाद न्यौपाने। उहाँसँगको यो संवाद कस्तो लाग्यो, प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्ते।